यस्ता यो प्रश्नै हैन क्या यो त उही रवि लामी च्यानलले नि मेरो घरमा प्रचण्ड र केपी ओली आएर भात खाँदाखेरि ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्दाखेरि अनि मैले के भन्दै थिएँ दुई दिन थाहा छ के केराका पातमा खुवाउँछन् त भात भन्दै थियो कि उसले होइन कि उसले आएका पाहुनालाई केराका पातमा खुवाउँछन् गगन थापाले पनि एक दिन सदनमा बोल्दै थिए नि त चरेसका थालमा मार्सीको भात भनेर कि थापा परिवार गगन थापाहरू बगाले थापाहरूको नि केराका पातमा र टपेरामा खुवाउँछन् कि घरमा आएका पाहुनालाई भात दुबई त्यतिकै गएको होइन दुबईको राजकुमारले मलाई अ बोलाएर त्यो मलाई सुनको लौरोको विषयमा भने नि उहाँले के भनेको छ स्टाटस लेख्नु भएको छ थाहा छ यो लौरो भनेको मेरो बुवाले मलाई मर्ने बेलामा दिएको अन्तिम निशानी थियो यो पनि मैले मिस्टर दुर्गालाई दिएँ किन दिएँ मलाई नै थाहा छैन भनेर भनेको छ क्या त्यो सम्बन्ध हो क्या कुरो बुझ्नुभयो कुरो के बुझ्नुभयो तपाईँले कुरो बुझ्नुभयो रातदरबार हत्याकाण्डदेखि उता प्री प्लानिङ भएर आएर अहिले एमसिसी पास भयो क्या कुरो बुझ्नुभयो के र पश्चिमाहरूको गोटी बनाएर अहिले रवि लामी छानेर घुम्दैछ रविन्द्र मिश्रहरू घुमे मेन भनेको मेन स्ट्रिमले को मिडियाहरूले लिनुपर्छ तपाईँहरूले बुझ्नु होला यो कुरा किनभने कि म मिडियासँग खनिएको होइन कहिले पनि म मिडियासँग खनिएको होइन मिडियासँग खनिएको थियो भने तपाईँहरू मसँग आउनु हुँदैन थियो यहाँ तर मैले आजभन्दा 10 वर्ष अगाडिदेखि भन्दै आएको कुरा आज पुगेको छ म केही दिन अगाडि तपाईँको चाहिँ नि मेरो आफ्नो कामको सिलसिलामा राजकुमारले बोलाएर म दुबई गएको थिएँ दुबई जाँदाखेरि मलाई उहाँहरूले गाडी लिन पठाउनु भएको थियो त्यहीँबाट एकजना साथीले यो लासको विषयमा कुरा गर्दाखेरि अनि यहाँबाट काठमाडौँबाट फिल्मको एक्टरहरू लगेर राजेश हमालहरू लग्ने अनि यस्ता अभियन्ताहरू लाने अनि त्यहाँबाट त्यहाँ डान्स गराएर पैसा उठाएर अनि त्यो लास ल्याउने भनेर चाहिँ नि त्यहाँ कुरा गाडीमा फोन सुन्दाखेरि मैले के भनेदेखि यो कुरा मैले बन्द गरेँ साथी किनभने त्यो देशमा एउटा सरकार देउबा सरकारले चलाएको छ भने एउटा सरकार दुर्गा प्रसाद पनि हो किनभने गरिब जनताको लागि अन्याय अत्याचारमा परेका लागि भनेर मैले एउटा लासलाई कति पर्छ त्यहाँ पुर्याउनलाई भन्दाखेरि करिब 3 लाखदेखि 4 लाख भनेपछि ल सबै पैसा म हालिदिन्छु र मैले पैसाको एरेन्ज पनि गरिदिएको छ त्यहाँ त्यहीँ एउटा कुरा त्यो भयो अर्को कुरा मैले त्यसको 2 दिन पछाडि राजकुमारलाई मैले हाइनेसलाई भेटिसकेपछि उहाँलाई मैले युएईको विषयमा कुरा राखेँ जेलमा लगभग युएईमा 200 जना जति लगभग पुग नपुग 200 जना जति मान्छेहरू थुनिएका रहेछन् अहिले ज्वलन्त उदाहरण यो भाइको पनि छ होइन भाइ त्यो भाइको यो भाइ पनि थुनिएको छ आज कति वर्ष भयो 5 वर्ष भयो यो भाइको के यो भाइको विषयले गर्दाखेरि मैले के रहेछ भन्दाखेरि एउटा केसमा परेको रहेछ उसलाई के भनेर छन् कि आजीवन कारागार कि त देश निकाला गर्नु भनेर भनेको रहेछ त देश निकाला गर्ने पहलसम्म गरिदिएको थियो भनेदेखि नि ऊ त यहाँ आउँथ्यो नि त त्यति पहल गर्दैन र नि यो भाइको कुरा सुनिसकेपछि मैले धेरैचोटि मलाई फोन आइसकेपछि राष्ट्रपति कार्यालय हाम्रो राष्ट्रपति कार्यालयबाट पनि मलाई फोन आइसकेपछि अनि मैले गएर हाइनेससँग कुरा गरेँ राजकुमारसँग कुरा गरिसकेपछि तपाईँहरूको कति छन् त मान्छे जस्तो मैले के भने जघन्य अपराध गरेकोलाई म भन्दिनँ होइन तर केही जरिमाना तिर्नुपर्ने केही कारणवशले चाहिँ बसेका छन् भनेदेखि तिनीहरूको प्लान्टी म तिरेर तिनीहरूलाई आजाद गरिदिउँ किनभने तपाईँको देशमा तपाईँकै खाएर बसेका छन् तपाईँलाई चाहिँ के फाइदा भयो त होइन या त सुनको पिन्जडाभित्र त्यो चरालाई थुनेर कुनै अर्थ हुन्छ हुँदैन नि आजाद बनाइदिउँ भनेर मैले त्यो भनिसकेपछि अनि उहाँले के भन्नुभयो भने त उहाँलाई त त्यो थाहा रहन्छ यो लास पनि यति छ भन्ने थाहा रहन्छ त्यस पछाडि उहाँले के भन्नुभयो भने तपाईँहरू अघि बढ्नुहोस् मैले गर्ने सहयोग म गरिदिन्छु त्यो गरौँ मान्छे थुन्ने काम नगरौँ भन्नुभयो क्या उहाँले भनेपछि यति पहल नगरिदिने अब यी लासहरू किन रोकिएका छन् भन्दाखेरि नेपाल वायु सेवा निगमको जात जान्छ त दुईवटा लास फ्रीमा ल्याइदिनु नि हो कि होइन त्यतिखेर त्यहाँबाट पहल गरेको रहेछ पर्यटन मन्त्री योगेश भट्टराई हुँदा पर्यटन मन्त्री हाम्रो अस्ति हुनुहुन्थ्यो नि कि प्रेम आले हुँदाखेरि उहाँहरूकोले सुनवाई गर्नु भएन कमसेकम नेपाल वायु सेवा निगमले ती लासहरू ल्याइदिनुपर्छ कि पर्दैन म तपाईँहरूलाई एउटा प्रश्न गर्छु तपाईँको भाइ आज चाहिँ दुबईमा मर्या छ युएईमा मर्या छ होइन रेमिटेन्सको लागि रेमिटेन्स चाहिँ सरकारलाई चाहियो त्यही रेमिटेन्सबाट सरकार चल्ने अनि लास अलपत्र पार्नुहुन्छ अनि त्यो त्यसको माइबाप कोही हुँदैन कोही जिम्मेवार भएर निस्किनु पर्दैन ल भन्नुहोस् त अनि त्यसले गर्दाखेरि मैले के भने अब युएईमा तपाईँहरूको गार्जेन आएको छ है दुर्गा प्रसाद तपाईँहरूलाई सहयोग गर्छु भनेर मैले सबैसँग भेट भयो त्यहाँ
भेट हुँदाखेरि त्यहाँ के पनि भएछ भन्दाखेरि एम्बेसेडरले चाहिँ के भन्नुभएछ भने मैले मलाई नसोधिकन कसरी हुन्छ मैले के भने एम्बेसेडर के सेकको भेडा चढाउन गएको थिएँ यत्रो काम एम्बेसेडरले गर्नुपर्ने काम हो कि होइन एम्बेसेडर के को लागि हो श्रम मन्त्री के को लागि हो देशको प्रधानमन्त्री के को लागि हो मेरो कुरा त्यो हो क्या तपाईँहरूलाई देशको प्रधानमन्त्रीले के गर्ने र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरू स्पष्ट के हुनुहोस् भनेदेखि मलाई बोल्नलाई डर छैन बोल्दाखेरि सत्य कुरा बोल्दाखेरि म दुर्गा माताको भक्त हुँ म सत्यभन्दा अर्को बोल्दिनँ मैले देखेको कुरा मात्रै बोल्छु र मैले युएईको पीडा देखेर आएर मैले यो तपाईँहरूलाई तपाईँहरू सचेत हुनुहोस् र यस्तो समस्या नआओस् यो त युएईको युरोपमा त्यस्तै होला अमेरिकामा त्यस्तै होला तपाईँको चाहिँ अस्ट्रेलियामा त्यस्तै होला अनि यो जाने वातावरण किन भइरहेको छ आज किन यो जाने वातावरण बन्द गराइँदैन तपाईँले के बुझ्नुहोस् भने आज यति आर्थिक क्राइसिस भएको छ नि यो आर्थिक क्राइसिस हुनुको कारण के हो तपाईँहरू किन त्यहाँ जानु भएन अहिलेसम्म आर्थिक क्राइसिस हुनुको मेन कारण भनेको 55 व्यापारी सुन्नुहोस् नेपालमा जम्मा 55 व्यापारी र 5 नेताले 5-7 नेताले यो देशको सबै पैसा आफ्नो कब्जामा लगेर बाहिर राखेको छ यो कुरा तपाईँहरूलाई मैले खुलस्त बनाइदिएको खुलस्त र तपाईँको के छ तपाईँलाई थाहा छ मैले अस्ति भने मैले मेरो अध्यक्षलाई पनि भने केपी शर्मा ओलीजीलाई त इन्सुरेन्स पनि तिनै मारवाडीलाई दिएको छ ब्याङ्क पनि 88 ब्याङ्क तिनै मारवाडीहरूका छन् सामान पनि तिनै मारवाडीहरूले बाहिरबाट ल्याउँछन् होइन इन्सुरेन्स पनि देऊ फाइनेन्स पनि देऊ होइन ब्याङ्क पनि देऊ सबै देऊ अब आर्मी पनि जिम्मा लगाइदेऊ पुलिस पनि जिम्मा लगाइदेऊ सकिहाल्यो त कुरो र तपाईँले आज यो पैसा किन यहाँ हुँदैन भन्दाखेरि म त्यहाँ दुबईमा हुँदाहुँदै पनि केही मान्छेहरूले नेपालका मान्छेहरूले त्यहाँ भिल्ला किनिहाल्छ कुरा बुझ्नुभयो कि होइन तपाईँलाई म समय फोटो तपाईँहरूलाई त मैले एउटा 100 टिमै मैले चाहिँ दुबई लाने प्लान गर्दैछु घुमाउनलाई हेर्नुहोस् न त्यहाँ लगेर देखाइन्छ यो फलानाको यो फलानाको यो फलानाको तपाईँहरू हेर्नुहोस् न अनि त्यहाँबाट तपाईँहरूको आँखा खुलाइदिन्छु खुलाइदिन्छु क्या आँखा कुरा बुझ्नु होइन त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यो सत्य कुरा भनेको होइन र हाम्रो देश श्रीलङ्का भन्दा पनि नराम्रो स्थितिमा पुग्दैछ आज ब्याङ्कको ब्याज तपाईँको आज भोलिदेखि बढ्दैछ 18% हुँदैछ 18%मा ब्याजमा पैसा लिएर नि यो देशमा उद्योग धन्दा कल कारखाना कसैले गर्न सक्छ ल भन्नुहोस् तपाईँहरू 18% ब्याजमा पैसा लिएर गर्न सक्नुहुन्छ अब राष्ट्र ब्याङ्कका गभर्नर के भन्नुहुन्छ थाहा छ मगी कन्ट्रोल गर्नलाई ब्याज बढाउनु पऱ्यो अरे मगी कन्ट्रोल गर्न त्यो टुल्स भनेको ब्याज बढाउने हो त होइन नि होइन नि ब्याज बढाएपछि अटोमेटिक उसले सामानको भाउ बढाउँदैन ब्याज पर्ने भएपछि अनि तपाईँले एउटा कुरो बुझ्नु भएको छ यहाँ 8000 डलरको गाडी तपाईँले बुझ्नु होला नि फेरि 8000 डलरको गाडी 17000 डलरमा किनेर ल्याएको छ आफ्नै ब्याङ्कबाट एलसी पठाएको छ सबै कुरा गरेको छ गाडी कम्पनी पनि उनीहरूको सबै गरेर 9000 डलर उतै राखेको छ पैसा अनि यहाँ डलर खोज्दा पाइन्छ यहाँ डलर खोज्दा पाइन्छ पाइँदैन नि मैले यथार्थ कुरा तपाईँहरूलाई भनिदिएको किनभने म पनि आफू व्यापारी हुँ मैले पनि अलिअलि लोन लिएको छु मेरो पीडा मलाई थाहा छ होइन मैले तपाईँहरूलाई भन्दैछु मैले यो फेरि कसैलाई घोचबेच गर्नलाई भनेको होइन अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने आज श्रीलङ्काको राष्ट्रपतिले गद्दी छोडेर भाग्नु पऱ्यो कि परेन 55 व्यापारी र 5-7 नेता नि यो देश छोडेर जाँदैछन् हेर्दै जानुहोस् अब 2-4 वर्षभित्रमा 2-4 वर्षभित्रमा यो कुरामा तपाईँहरू क्लियर हुनुहोस् उनीहरूको यहाँ तपाईँको के छ भन्दाखेरि यहाँ ऋण मात्रै छ सम्पत्ति जति बाहिर छ यहाँ छोडेर जाँदा उनीहरूलाई केही फरक पर्दैन कुरो बुझ्नु हो कि यहाँ छोडेर जाँदा उनीहरूलाई केही फरक पर्दैन त्यसले गर्दाखेरि तपाईँहरूले जति मलाई खेद्नु भने अस्ति मैले भनेको कुरा त पुग्दै गएँ नि त दुबईबाट लास उठाउने दुर्गा बर्साई दुबई जेलमा परेका मान्छे ल्याउने दुर्गा बर्साई नेपालमै पैसा राखौँ न कमसेकम सालको 2 अरब रुपियाँ पैसा म बिएनसीबाट नेपालमै राख्छु बाहिर पैसा नजाओस् भन्ने म होइन अब 2 वर्ष पछाडिदेखि वीर हस्पिटल र टिचिङ हस्पिटल पहिला बन्द हुँदैछ नर्स नभएर भएका नर्स यति लन्डन जाँदैछन् साउदी जाँदैछन् दुबई जाँदैछन् यता नर्स पढ्ने गोविन्द केसी अस्ति गएर बसिहाल्नु नि त ग्याप ग्याप तपाईँहरू पनि गोविन्द केसीले राम्रो गराइदिनु भयो अब देशमा प्रोडक्ट छैन भगारीमा धान उन्जेल खाने भने धान सकेपछि के खान्छ अनि यहाँका बिरामी पनि उपचार गर्न जाऊ भाइ इन्डिया यो सृष्टि कसले सिर्जना गरेको भन्दा त दुर्गा प्रसाईले होइन हो अब त तपाईँहरूले बुझ्नु हो नि गोविन्द केसीले मात्रै होइन त्यहाँ पछाडिपट्टिको त्यो यहाँ तपाईँले बुझ्नुहोस् यो कुरो
यो तपाईले बुझ्ने कुरा यो जुन राजदरबार हत्याकाण्ड देखि उता प्री प्लानिङ भएर आएर अहिले एमसीसी पास भयो क्या कुरा बुझ्नु भयो के र पश्चिमाहरूको गोटी बनेर अहिले रवि लामिछानेहरू घुम्दैछ रविन्द्र मिश्रहरू घुमे अब हेर्दै जानुहोस् न के हुन्छ अब हेर्दै जानुहोस् कुरा बुझ्नु भने रवि लामिछाने त्यत्रो अभियान त हो नि त किन आज चाहिँ नि तपाईँको चाहिँ नि दुबईमा गएर लास उठाएर ल्याउन सकेन यहाँ टिभीमा भुकेर मात्रै हुँदैन नि त टिभीमा अर्कालाई मुख छाडेर मात्रै हुँदैन नि त किन ल्याउन सकेन कतिजनालाई रोजगारी दिएको छ उहाँले त्यसले गर्दाखेरि तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि कसरी यो देशमा कति नराम्ररी चाहिँ नि तपाईँको चाहिँ नि यहाँ अब लडाइँ सिर्जना हुँदैछ नि तपाईँहरू हेर्दै जानुहोस् त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भन्दाखेरि सत्यको पछाडि हिँड्नुहोस् र मेरो कुरा के हो भने अब संघीयता खारेज गर्नुपर्छ हामीले संघीयता भनेको हाम्रो सेतो हात्ती पनि होइन कालो हात्ती भइसक्यो त्यो थाम्न सक्दैन होइन मेरो व्यक्तिगत विचार हो अब पार्टीले पनि गर्नुपर्छ कुरा भन्नु होइन नेपाली जनताको विचार हो संघीयता खारेज गर्नुपर्छ कुरा भन्नु होइन र म त अझै के भन्नु भने चाहिँ हिन्दू राज्य कायम गर्नुपर्छ अब किनभने हिन्दू राज्य भइसकेपछि सबैलाई सबैलाई समेट्ने खालको हिन्दू राज्य चाहियो हामीलाई नभए विभिन्न खालका खेल हुने रहेछन् यहाँ यो कुरो हो है मेरो कुरो तपाईँहरूलाई होइन राजा कसरी आउँछ त संघीयता खारेज गर्दाखेरि राजा कसरी आउँछ होइन राजावादीको एजेन्डा होइन नेपाली जनताको एजेन्डा हो राजावादीको कुरा छ नि उनीहरू राजावादीहरू आउँदैन क्या राजावादीले त उनीहरूलाई तपाईँ कसरी राजावादी भन्नुहुन्छ गणतन्त्रमा आएर सांसद खाइरहेछन् राजन लिङ्गदेनले गणतन्त्रको सांसद होइन कमल थापा हिजो गणतन्त्रमा आएर चाहिँ तपाईँको चाहिँ मन्त्री भएको होइन उनीहरू त केमिस्ट्री नै मिलेको छैन नि त्यो जनताहरूलाई यसो तपाईँको चाहिँ ललिपप दिने मात्रै हो कमाई खानालाई राज संस्थाको एजेन्डा बोकेको हो मैले पनि राजासँग भेट गरेका छु राजा आउँदैन राजा आउँदैन तपाईँहरू मान्नुहोस् यी राजा आउँदैन त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि धेरै ठुलो रणभूमि हुँदैछ यहाँ रणभूमि हुनुको अर्को कारण के भनेदेखि यहाँको लिथियम यहाँको कपर यहाँको युरेनियम हो तपाईँहरू बुझ्नुहोस् अब बुझ्नुभयो नि कुरा यहाँको युरेनियम यहाँको कपर वर्ल्डको सबैभन्दा राम्रो कपर हो तामा र यहाँको युरेनियम र कहिले कहिले भन्छ नि तिम्रो सौन्दर्यता नि तिम्रो मृत्युको कारण भयो भन्छ नि धेरै कुरा राम्रो हुँदा पनि नि मर्नुपर्छ क्या देशले आज त्यो त्यो पाएको कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि तपाईँहरूका जिज्ञासा छन् भने भन्नुहोस् मैले अब यो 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 मान्छे हेर्नुहोस् यहाँ म तपाईँलाई भन्दैछु यो ओम प्रसाद पौडेल 13 थुम्का रहेछन् यी 35 वर्षका रहेछन् मृतक यो आउँदैछ पाइपलाइनमा हालिदिएको छु उनको डकुमेन्ट्स यता आउँदैछ यताबाट साइन भएर जाँदैछ तपाईँको मैले मेरो आफ्नो सालको कोर्स भनेको मेरो कमाइबाट 10 करोड रुपियाँ पैसा गरिबीलाई छुट्याएको छ स्कुल बनाउन मन्दिर बनाउन तपाईँ पूर्व जानुहोस् न दुर्गा प्रसादलाई चिन्नुहुन्छ क्या तपाईँले यहाँ बसेर थाहा पाउनु हुँदैन 5 स्कुल बनाएको छु अहिले कुरो बुझ्नुभयो कि त्यो त्यो पाथिभरा तपाईँहरू जानुहुन्छ नि त्यो पाथिभरामा ठुलो मूर्ति ढोक्नु हुँदैन मैले हालिदिएको कुरो बुझ्नुभयो कि पाउ पाथिभरामा मैले हालिदिएको म त काम गर्ने मान्छे हो क्या कुरो बुझ्नु होइन मैले छुट्याएको छु त्यही बजेट मध्येबाट गरिदिन्छु होइन होइन हो त्यो ब्याङ्कसँग लोनसँग तपाईँलाई मतलबै भएन नि तपाईँलाई के मतलब भएन मेरो धितो राखेर गरेको छ होइन लिलाम हुँदा भोलि तिर्न नसक्दा मेरो तिर जान्छ मेरो छोराछोरी जान्छ त्यसमा तपाईँले टाउकै दुखाउनु पर्दैन यस्तो यो प्रश्नै होइन क्या यो त उयो रवि लामिछानेले नि मेरो घरमा प्रचण्ड र केपिओले आएर भात खाँदाखेरि ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्दाखेरि अनि मैले के भनिदिएको थिएँ 2 दिन थाहा छ के केराका पातमा खुवाउँछन् त भात भनिदिएको थियो कि उसले होइन कि उसले आएका पाहुनालाई केराका पातमा खुवाउँछन् गगन थापाले पनि एक दिन सदनमा बोल्दै थियो नि त चरेसका थालमा मार्सीको भात भनेर कि थापा परिवार गगन थापाहरू बगाले थापाहरूको नि केराका पातमा र टपेरामा खुवाउँछन् कि घरमा आएका पाहुनालाई भात त्यो त महामन्त्रीलाई सोध्नुहोस् तपाईँहरू तर यो मैले अहिले भन्दैछु नि तपाईँहरूको यो प्रश्न होइन क्या यस्तो प्रश्न भनेको नि यो नेगेटिभ प्रश्न नेगेटिभ भित्तिमा नजानुहोस् क्या कहाँबाट ल्यायो के गरेर ल्यायो त्योसँग त्योसँग मतलब होइन तपाईँलाई एउटा कुरो थाहा छ म तपाईँलाई एउटा पब्लिकलाई जान्ने कुरो भएन नि तपाईँलाई नि आँपसँग मतलब हो नि त आँपका जरा गुमा हुन् होइन टोइलेटमा हुन् जेसँग मतलब तपाईँलाई फलसँग मतलब हो क्या यहाँ चाहियो के भन्दाखेरि लास चाहियो क्या मसँग त्यस्तो खालको प्रश्न नगर्नुहोस् किनभने म पोजिटिभ माइन्ड भएको मान्छे हुँ कुरा भन्नुभयो म नेगेटिभमा पनि पोजिटिभ खोज्ने मान्छे हुँ र आज यो ठाउँमा पुगेको म दुबई त्यतिकै गएको होइन दुबईको राजकुमारले मलाई बोलाएर त्यो मलाई सुनको लौरोको विषयमा भने नि उहाँले के भनेको छ स्ट्याटस लेख्नु भएको छ थाहा छ
यो लाउ लौरो भनेको मेरो बुवाले मलाई मर्ने बेलामा दिएको अन्तिम निशानी थियो, यो पनि मैले मिस्टर दुर्गालाई दिएँ, किन दिएँ मलाई नै थाहा छैन भनेर भनेको छ क्या, त्यो सम्बन्ध हो क्या। कुरो बुझ्नुभयो, कुरो के बुझ्नुभयो तपाईँले, कुरो बुझ्नु हो कुरा त्यो। तपाईँले नेगेटिभ नसोच्नुहोस् क्या, ढुङ्गामा पनि फुल फुल्छ होइन। राजाले दिएको नि किन, किन समात्न गाह्रो पर्छ, त्यो सम्हाल्न किन सम्हाल्नु पऱ्यो, म के खिचिएर सुन लाउने होइन, सुन लाउँदिनँ होइन, मेरो घरमा सुन लाउने मान्छे छैन। स्वास्थ्य बिमाको आजसम्म पैसा आएको छैन, अर्थमन्त्री पनि जानुभयो, त्यो एकजना मरासिनी भन्नुहुन्छ अरे अर्थ सचिव, उहाँले सबै कब्जा गरेर बस्नुभएको छ। ल अब त्यो कुरो बुझ्नुहोस् तपाईँ, 50 करोडभन्दा माथि हाम्रो स्वास्थ्य बिमाले तिरिया छैन। अरू केही छ तपाईँहरूको जिज्ञासा? ल अब तपाईँको भाइको भन्नुहोस्, यहाँ यो चाहिँ सोध्नु न के भयो भनेर, लु भन्नुहोस्।